يعني دخلنا أمي وارو إيشاري هيتر آونو بس. بيجي رات رات بوري هيتر آونو بس. هملا نهتر هملا سلمان شبلة مجنون بنو وستر هملا جيتارة كايعا نهتر لبني. أيلا هامي ترى هيردنا خانة خانة بيبستا ترى بني غرما بحشرة. خانة خانة بيبستا سوينا بوا ما كبرا لاتر شب روجا كذا بانا كورا تيتر دوبيا كذا سن خانة خانة هامرو بيبستا سوينا بوا. أبا هملا نهتر هذا جو جنلة هملا هيرو يو بيبستا هملا جو دوكي هيرو. تو وش نهتر هملا أبلا وش بعدها هيرنيا هملا. बाटो बनाउने छ र यसलाई बीचमा पानीको निकास अनि नहरको निकास त्यसरी गर्ने छ र अर्को कुरा सिचाईसँग मैले टिकापुरमा गएर पटक पटक कुरा राखे म निर्वाचन भएको पहिलो कार्यपालिकाको मिटिङमा पनि यो कुन्टीखेतलाई मैले पहिलो नम्बरमा यो डुबान क्षेत्र हो यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर प्रस्तावको रूपमा पास गरेको छु यताबाट पानी निरन्तर माथिबाट बगिराखेको छ पानी कता जान्छ कुन्टीखेत नै जान्छ पालिका वडा नम्बर 1 को यो भाग हो यो रूप पनि ढलिसकेको छ यहाँ वडा अध्यक्ष नेत्र प्रशासन आफै फिल्डमा पुगिसक्नु भएको छ यो निकास हुनुपर्छ तत्काल हामीले पटक पटक आह्वान गरिरहेका छौँ खास के हो यसको विषयमा जानकारी गराइदिनुहोस् त अध्यक्ष महोदय लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को अत्यन्तै बाढी ग्रस्त क्षेत्र हो यहाँ सामान्य पानी आयो भने पनि यहाँ ठुलो बाढी हुने घरहरू डुबान पर्ने धनधनको क्षति हुने गाईवस्तुहरू अनि बाँधेको ठाउँमा सार्नुपर्ने त्यो खालका विविध समस्याहरू छन् यो समस्या अहिलेसम्मका सबै चुनाव लड्नेहरूलाई थाहा छ यो समस्या समाधान गर्छु भनेर नै भोट माग्छन् हो तर त्यसपछि कोही पनि यहाँ फर्केर आउँदैनन् म यो वडाको अध्यक्ष भएकोले म हिजो यो सामुदायिक वनको अध्यक्ष भएको हिसाबले मेरो त्यति बेलाको चिन्ता र चासोको विषय छ बजेट नभएको कारणले यसलाई व्यवस्थापन गर्न सकिएको छैन र अरूले यसको चाहिँ सुनवाई गरिरहेका छैनन् नाम भन्नुहोस् त मेरो नाम प्रेम बहादुर जस्तो पछाडि पानी बगिराखेको छ यसलाई कसरी लिइरहनु भएको छ यो निकासपनको के हो यसको अब यहाँदेखि अध्यक्ष दाइले पनि भनिसक्नुभयो यहाँभन्दा अगाडिका चुनावमा पनि आउने नेताहरूले पनि जसरी आश्वासन मात्रै दिएर यसको निकास गर्छौँ कुन्टीघरलाई व्यवस्थापन गर्छौँ जो भनेर बोलीमा मात्र सीमित राख्नुभयो त्यसरी काम गरेर कसैले देखाउनु भएको छैन अब अहिलेका नयाँ जनप्रतिनिधिहरूले गर्नुहुन्छ कि भन्ने आशा थियो तर पनि त्यो आशालाई पनि निराशा गरिदिनु भएको छ आशा लाग्छ अध्यक्षज्यूले यहाँभन्दा पछाडिका दिनहरूमा यसको निकास दिनुहुनेछ लम्की बहुमुखी क्याम्पसबाट बाल कल्याण माध्यमिक विद्यालय हुँदै यता यो भुरुवा आउँदै यता कुन्टी खेत आउने पानी हो यो पानी माथिबाट नै आएको हुन्छ है यो देखाइरहेका छौँ यसको निकास एकदमै जरुरी छ यहाँ हेर्नुहोस् यो खोका पनि बढिसकेको छ यहाँ अगाडि बाट निरन्तर रूपमा यो पानी बगेर कता जान्छ यहाँ बाटोको यो माथि लम्की बहुमुखी क्याम्पस लम्की हुँदै बालकल्याण माध्यमिक विद्यालय हुँदै यहाँ अगाडिबाट पानी आउने गर्दछ यसको निकासको उचित निकासको लागि सबैले ध्यान दिन जरुरी छ यस नाला व्यवस्था यो यहाँ अब यहाँबाट यहाँ भित्र छिर्छ यो पानी यतातिर आयो यतातिर आइसकेको हेर्नुहोस् यो पानी पऱ्यो अब सिधा घरमा गयो यो पानी अब यसको उचित व्यवस्थापन नभएको कारणले गर्दा अब घरभित्र नै पानी पस्यो अब यसले गर्दा यहाँका घरहरू अब एकदमै समस्यामा छन् अहिले अब एकछिन कुराकानी पनि गर्नेछौँ हेर्नुहोस् त यहाँ परे भित्र पुरै पानी परिसकेको छ यतातिर हेर्नुहोस् उहाँले यसरी गर्दै हुनुहुन्छ बिचमा हुनुहुन्छ यतातिर हेर्नुहोस् त यहाँ ओहो न निकै नै पानी छ यो हेर्नुहोस् त यहाँ यहाँनिरबाट पानी निकै बगिराखेको छ अगाडि घरभित्र घर नजिक छन् यहाँनिर यो घर पनि डुबान मै छ माथिको मैले अघि भनिसकेको छु निकास उचित हुन जरुरी छ हेर्नुहोस् त यहाँबाट यहाँनिर पनि यो हो हो पुरै यहाँनिर पनि यस्तै छ यहाँनिर घरभित्रै पानी पसिसकेको छ ओहो अँ
ओहो यो त निकै गहिरो रहेछ त पलपल अनलाइन मिडिया मार्फत यहाँहरू हेर्दै हुनुहुन्छ भने सबैले यो यस विषयमा अलिक गम्भीर हुन जरुरी छ यहाँ भित्र पानीको यो हेर्नु त पुरै न यो अब यो सुत्ने ठाउँमा सुत्ने ठाउँमा यस्तो अवस्था सिर्जना भयो यहाँ यो क्षेत्र पुरै डुबानमै छ यो अगाडि यहाँनिर ओहो यहाँ पनि डुबानमै छ है यहाँ पनि एकदम डुबानमै छ यहाँ घरभित्रै पनि पसिसकेको छ यहाँ नाम के हो तपाईँको निलेश आले कति पस्यो पानीभित्र हजुर यति मतलब पुरा भित्रै छिरिदियो क्या पानी पुरा आधा आधा भइसक्यो ए घरभित्रै पसिसक्यो है ए अहिले त अलिक घटिया रहेछ होइन त्यो नानीको त्यतिसम्म आएको छ त्यहाँ निकै नै पानीले गर्दा पुरै यो भित्र यहाँ पनि घरभित्रै पस्यो ओहो सबैभन्दा जोखिम यहाँ बढी यहाँ छ यहाँबाट अगाडिबाटै छ यतातिर धेरै जोखिम छ यो ठाउँ यहाँ बर्षा हेर्नुहोस् यहाँभित्र अँ एकदम एकदम यहाँभित्रै पुरै पसिरहेको छ ओहो ल यहाँ त निकै नै पानी गहिरो छ र हो यहाँ निकै नै पानी परेर पुरै ओहो यो त के हो यस्तो यहाँ त हेर्नुहोस् त यस्तो छ अवस्था पुरै नै पानी अगाडि बढाउँ यो पुरै भत्काइसक्यो त्यसपछि यहाँ केही चिजहरू छ अब यहाँ घरको चिजहरू पनि हटाउनु पर्ने र पुरै भान्साको अवस्था सिर्जना भएको छ देखाउनुहोस् त यहाँ हेर्नुहोस् त पुरै भान्साभित्र यो यति छ यो पुरै भान्साभित्र आइसकेको छ पानी यसको उचित निकासको लागि जरुरी छ यहाँ अब कुनै समाचार कुनै बनाइएको होइन भिडियो यो हेर्नुहोस् यस्तो अवस्था सिर्जना भएको छ यसको उचित निकासको लागि एकदम जरुरी छ यहाँभित्र भान्सा पुरै फोडफाड यो यस्तो छ यो यो छैन खाना पकाउने अवस्था छैन खाना पकाउने अवस्था त छँदै छैन अब यो यहाँ के राख्ने दाउरा पनि राख्नु छैन यहाँ माछाकै यो पनि भत्किहाल्ने हो यहाँ भत्किँदै छ यो भत्किसक्यो ल यहाँ यति गहिरो छ है यति गहिरो हो त साह्रै गहिरो गरौँ यहाँ आफै वडा अध्यक्ष आउनु भएको छ प्रतिनिधि साहित
यसलाई उचित रुपमा व्यवस्थापन गर्न जरुरी देखियो यहाँ हामी फुटिसकेपछि यसको त क्षति भयो यहाँ क्षति भइसक्यो हैन अब घर छ अब वडा नम्बर 1 वडा अध्यक्ष नेत्रप्रसाद खनाल ज्यू पनि आफै पुग्नु भएको छ यहाँ जनतामाच मिडिया कर्मीको रुपमा चन्द्र प्रसाद खनाल पत्रकार एउटा यो क्षेत्रलाई भएका दूरदराज कुना काप्चा गाउँ बस्ती डुबान समस्याग्रस्त क्षेत्रमा जुन तपाईले अहिले काम गरिरहनु भएको छ यसलाई प्रचार गरिरहनु भएको छ तपाईलाई म यो वडाको तर्फबाट यो वडावासीको तर्फबाट यो कुण्डिका टोलका यो बाढी प्रभाव धेरै अनि धन्यवाद दिन चाहन्छु अब मैले केही कुराहरु आज भन्नै पर्ने हुन्छ किनभने हामी जनप्रतिनिधि भइरहँदा हामीले जनताका धेरै अपेक्षाहरु पूरा गर्छौं भनेर हामी आएका थियौं र हामीलाई निर्वाचित गराएका थिए अब यसको सन्दर्भमा के छ त भने यो जुन कुला गइरहेको छ यो कुलामा लम्कीको बनकारले माथिबाट तपाईको नहरले रानी जमरा कुलरिया जुन सिचाई आयोजना छ त्यो सिचाई आयोजनाले फर्स्ट मुख त्यहाँ छोडेको छ र यो कुलाबाट नै तपाईको नहर आउने वाला छ र यसको नहरको वरिपरि बाटो बनाउने छ र यसलाई बीचमा पानीको निकास अनि नहरको निकास त्यसरी गर्ने छ र अर्को कुरा सिचाईसँग मैले टिकापुरमा गएर पटक पटक कुरा राखे म निर्वाचन भएको पहिलो कार्यपालिकाको मिटिङमा पनि यो कुण्डिखेतलाई मैले पहिलो नम्बरमा यो डुबान क्षेत्र हो यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर प्रस्तावको रूपमा पास गरेको छु त्यसपछि सिचाईले पनि यसलाई व्यवस्थापन गर्ने र अहिले पछिल्लो चरणमा आएर यो खानेपानी तथा ढल विभागले अनि यसको चाहिँ सर्वे गरिसकेको छ यो पानीलाई अन्डरग्राउन्ड गरेर तपाईको चाहिँ तल अमौराको झरीमा त्यहाँको कुलोमा जोड्ने कुराहरु उले सर्वे गरिसकेको छ डिजाइन गर्दै छ र यो तुरुन्तै टेन्डर भएर यसलाई हामीले पहिलो प्राथमिकता पारेका छौं र अरु यहाँ जे जति समस्या भएका छन् ती आयोजना सुरु नहुन्जेलसम्म मैले त मेरो व्यक्तिगत तर्फबाट हिजो पनि मैले एउटा क्लबबाट यो समाजमा अगुवा गर्दै रहँदाखेरि कलब बाटोको तर्फबाट पनि मैले मेरो प्यारो टोल यही हो त्यसैले गरेर तपाईको चाहिँ जनकल्याणको अध्यक्ष हुँदा पनि मैले सबभन्दा बढी डुबान क्षेत्र भन्न यहाँको चाहिँ दलित बस्ती डुबान क्षेत्र विपन्न समुदाय भन्न यो एरियालाई नै मैले सहयोग गरेको छु र ठुलो तपाईको चाहिँ घर घरमा आर्थिक रूपमा तपाईको आय आर्जनका कार्यक्रम पनि मैले सञ्चालन गरेको थिएँ तर यो डुबान क्षेत्र मेरो पहिलो प्राथमिकता हो म वडाको हिसाबले मसँग वडामा बजेट हुन्थ्यो भने म एक सालभित्र यसलाई कम्प्लिट गर्थेँ अब नगरपालिकादेखि लिएर अहिले भएका जो माननीय भन्नेहरू मन्त्री भन्नेहरू छन् यिनले यो जनताको यस्तो दुःख व्यथा यो खालको परेको समस्याको बारेमा उहाँहरूले त सुन्दै सुन्नुहुन्न मैले उहाँहरूलाई धेरै पटक सुनाएको छु उहाँहरूले सुन्नुहुन्न त्यसले मैले उहाँहरूलाई भन्न पनि भन्दैन
किनभने मेरो पार्टीको उहाँहरु चाहिँ मान्ने पनि होइन मन्त्री पनि होइन र मैले आफ्नो तर्फबाट गर्ने पहल पार्टीगत भन्दा पनि जनताको समस्या हेर्नु पर्यो यहाँ जनता अहिले एकदम सडकमा छन् रातभरि सुन्न पाइया छैन एकदम जागराम बसेका छन् यहाँ घरभित्र पानी पसेर भान्साहरू भत्काउने अवस्था सिर्जना भइसक्यो भान्साबाट ग्यास माथि सारेर अब कतिखेर भत्किने हो थाहा छैन अब उहाँहरूलाई क्षतिपूर्ति पनि दिनुपर्छ कसले दिने हो यो पत्रकारजीले राम्रोसँग सुनाइदिनु होला सुन्ने गरिकन म यो जस्ताको तस्तै भिडियो हाल्छु लिएर गएको छु वडाको तर्फबाट योजना कुन टिकटको डुवान व्यवस्थापन अहिलेसम्म कहीँ कतै पनि सुनवाई भएन अब मिडिया मार्फत यहाँको जनताले थप के भन्नुहुन्छ उहाँहरूबाट लिनुहोस् सिबिन नमस्कार यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म चन्द्रप्रसाद थनालेहरूमा छु पलपल अनलाइन मिडियाको मिडिया मार्फत यहाँहरू हेर्दै हुनुहुन्छ र विशेष गरी सम्पूर्ण सबैले यो भिडियोलाई हेरिसकेपछि सेयर गरिदिनु होला यतिखेर कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर एकको यो कुण्डीखेत क्षेत्रमा छौँ कुण्डीखेत क्षेत्रमा अहिले डुबान छ घरभित्र पानी पसिसकेको छ लम्की बहुमुखी क्याम्पस हुँदै बाल कल्याण माध्यमिक विद्यालय हुँदै यो यतातिरको यो बजारबाट यता यो टर्निङ पोइन्टबाट सिधा यहाँ आउने गर्दछ कुण्डीखेत घर यता घरतिर आउने घरहरूभित्र पानी पसिसक्यो पुरै भान्साहरू भान्साभित्र घरभित्र पानी पसेर खाटमा सुत्ने कोठामा समेत पानी पसिसक्यो यहाँका स्थानीयहरू चिन्तित छन् यस्तो अवस्थामा हामी यहाँ प्रत्यक्ष रूपमा यस स्थलगत अवलोकनमा पुगेका छौँ यहाँका वडा अध्यक्षज्यूसँग पनि सोध्छौँ त्यसै गरी यहाँका स्थानीयहरूसँग पनि सोध्छौँ यहाँको समस्या समाधानको विषयमा जनप्रतिनिधिहरू सबैले ध्यान दिन जरुरी छ र यसको विषयमा तपाईँहरू तत्काल रूपमा यसलाई सकारात्मक रूपमा लिनुहोस् र यसको निकासको लागि यहाँहरू अगाडि बढ्न जरुरी छ देखाउँछ हेर्नुहोस् त यो अब के छ उहाँहरूको माग के छ तपाईँहरूको गएका नेताले पनि अहिले हामीतिर हेरिदिने खाना खाने व्यवस्था र पानी घरमा पसेर खाना खाने व्यवस्था छैन पो कपडा लत्ता सब रुजेका छन् भाँडाकुँडा त्यतै डुबेका छन् खाना खाने हाम्रो व्यवस्था छैन पो अब हामीलाई नेता यता जुनले हामीले हेऱ्यो यो व्यवस्था हामीले यो दुखित हेऱ्यो त उसै नेतालाई हामीले अब उसै नेतालाई हेर्नेछौँ यहाँ अघि त हामीले हालेर थक्यौँ हामीले पार्टी हेर्ने होइन हेर्ने हो हामीले हाम्रो यत्रो दुःखित छौँ हामीले गाएको र बल्ल चल्लो पाएको हामीले डुबेको रुमा छ हामीले आफ्नै खाना खाने व्यवस्था छैन खाना डुबेको अन्न खाना खाने सामान हामीले भुजेको छ हातभरि सुतेको छैन हामीले दुःखी झेल्छ उसै पछि नै हामी जाने हो अब यो हेरिदिनु पर्दा सबै जो छ पार्टी हामीले पार्टीको ऊ छैन नेपाल पार्टी हो जसको पनि हामीले सुविधा गऱ्यौँ जो बाटो हामीले सुविधा भयो उहीबाट जाने हामीले हेर्ने यहाँ अघि त हेर्छौँ भन्दा उनको पसिना लाग्दा हामीले भुल भएर छ हाम्रो अब यहाँ पसिन अब यहाँ पसिन अझ पनि कोही प्रतिनिधि कोही महानुभाव छ भनेपछि पार्टीको हामीलाई मतलब छैन जसले हामीले हेऱ्यो सुविधा गऱ्यो उही नै हाम्रो राजा उही नै हाम्रो पार्टी उही नै हाम्रो मोदी ठिङ्ने उठ्न चोप्नुपर्छ हाम्रो वडा हाम्रो यो यो हेर उही नै हाम्रो राजा उही नै हाम्रो प्रधानमन्त्री हाम्रो जहिले हामीलाई निराश जहिले पनि आशा दिन निराश बनाउने अहिलेसम्म एकजना मान्छे आएर हामीलाई हेर्नु भएको छैन हजुरहरू डुब्नु भएको छ के गर्नु भएको छ खाना खानु भएको छ कि भएको छैन भने एकजना पनि आउनु भएको छैन हामीलाई हेर्नलाई बिहान भानले फोन गर्यो सब उडा बेसी आउनुभयो हेरेर जानुभयो अझै पत्रकार पनि आउनुभयो हामी कहाँ ठिक छ के छ यहाँको समाधान गर्छु जति हुन्छ मिडियाहरू आएर पत्रकार आएर तपाईँहरूले गर्नुभयो अरू नेताहरू अहिले बिहान एकले फोन गरेँ मेयर साहबले पनि फोन गरेँ मैले मेयर साहबले कटेक गरिदिनु घरमा पानी पसिसकेको छ यसको निकासको लागि यहाँका स्थानीयहरू रातभरि सुत्नु भएको छैन अहिले हामीलाई गुहारिसकेपछि यहाँ पुगेका यो नाला पनि फुटालिसकेको अवस्था छ यस्तो अवस्थामा सबैले ध्यान दिन जरुरी छ हामीले भनेका छौँ यो नगरपालिका पनि लागिराखेको अवस्था छ नबनाएको होइन बनाइएकै हो तर पनि फुट्यो यो प्राकृतिक प्रकोपसँग कोही पनि जोड्न सकिँदैन यस्तो अवस्थामा हामी निरन्तर रूपमा यहाँहरूका आवाजहरू समेटेका छौँ उहाँहरूले भन्नुभएको छ हाम्रो यो निकासका लागि उचित निकासको लागि गरिदिनु पर्यो भनेर कुरा गर्नु यहाँनिर नै खुला फुट्यो र अगाडिका घरहरू यहाँ ल हेर्नुहोस् यस्तो छेरी भएर पारिवारिक मान्छे ओरे आउनु सकेको छैन पारि जानु सकेको छैन हामी हेर्नुहोस् यो पुल यहाँनिर पारि जाने निकासा थियो निकास छैन सबै पानी सोचेर हेर फाल्न लागे यो फालेर हेर्नुहोस् यस्तो समस्या हो वरिपारि के हो यसको यो यहाँनिरको यो यहाँ हामीले वडाबाट कलभर्टको व्यवस्था गत वर्ष नै गरेका थियौँ
यो सिचाइले यसमा नहर हाल्दैछ र सिचाइले आफ्नो स्टेपेड अनुसार यहाँ भोलि पुल हाल्ने र यो नहरको व्यवस्थापन गर्ने भएकोले हामीले त्यो बजेट अर्को ठाउँ हालेको यो परेको थियो यो घरमा पनि पानी पसिसकेको छ यहाँनिर पनि पानी पुरै कुण्डिकै क्षेत्र यो पुरै डुबानमै छ यहाँ पनि पानी बगिरहेको छ पनि पानी पसिसकेको छ है ऊ त्यो त त्यो यो यो पनि डुबिसकेको छ पुरै गोठा डुब्यो ल बाख्रा एकदम बाख्राकोट पुरै डुब्यो है ल बाख्राहरू यहाँ बाख्राकोट माथि आइसकेको छ पानी मेरो नाम सरा जोशी ए कहाँसम्म पुग्यो पानी पानी यहाँसम्म पुगेछ सर यहाँसम्म पुगेको ए बाख्राकोटभित्र त गइहालेछ है बाख्राकोटभित्र यो गरौँ ए हजुर नाम भन्नु त भागरथी के भागरथी चौधरी ए के भएको थियो पानी आइसकेको थियो क्या नजिक नजिक ए सुत्नु भएन पनि यहाँभित्रबाट पनि आइसकेको छ पानी पुरै हेर्नु त ए नाला छैन है यता त्यहाँबाट ए यहाँबाट अगाडि हेर्नु त यो यस्तो अवस्था छ यहाँ पुरै न ओहो यो धान काम नलाग्ने भइसक्यो यो धान काम नलाग्ने भइसक्यो यो अब यो धान यहाँ एकदम यो यस्तो अवस्था छ यहाँ